हेलो साथीहरु, नमस्ते एन्ड वेलकम टु माई च्यानल। आज म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको इकोनोमिक्सको च्याप्टर 3 इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईको 2076 को 13 नम्बरको क्वेशन गर्छु, जुन 10 मार्क्समा सोधिएको छ। एकजना साथीले पनि रिक्वेस्ट गर्नुभएको थियो यो क्वेशन सल्भ गरिदिनु होला भनेर। मैले आज यही क्वेशन लिएर आएको छु र आज सुरु गरौँ है त। कन्सिडर द फलोइङ शेड्युल। पोइन्ट्स दिएको छ ABCDE भनेर। प्राइस दिएको छ, डिमान्ड दिएको छ, सप्लाई दिएको छ। प्राइस 2 4 6 8 10, डिमान्डको QDX 100 80 60 40 र 20, सप्लाई दिएको छ 20 40 60 80 र 100। क्वेशनमा के सोधेको छ? कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस। बी नम्बरमा कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई एट मोमेन्ट फ्रम B to D, फ्रम B to D र D to B बाई पर्सेन्टेज मेथड भनेको छ। सी मा कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई एट मिडवे बिट्विन B एन्ड D र D एन्ड B भन्न सोधेको छ। बाई आर्क मेथड दिएको छ। अब यसको सोलुसन गर्नु पर्यो। यो त क्वेशन भइहाल्यो, सोलुसन गर्नु पर्यो। म यसलाई मेट्छु। यसको सोलुसन गरौँ। अब ए नम्बरमा के सोधिएको थियो भन्दा, मैले पनि एकचोटि क्वेशन हेर्नुपर्छ, मेटिहालेँ है। कम्प्युट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट इक्विलिब्रियम प्राइस भनेको छ। अब यसको सोलुसन के गरी गर्ने भन्दा, ए नम्बरको लागि लेखौँ अलिकति। अकर्डिङ टु क्वेशन अनुसार के भनेको छ भन्दा, क्वेशन अनुसार के दिएको छ? इक्विलिब्रियम प्राइस फाइन्ड गर्नु पर्ने छ। केमा? प्राइस इलास्टिसिटी अफ डिमान्ड EP फाइन्ड गर्नुपर्ने हो। तर EP फाइन्ड गर्नुभन्दा अगाडि यो मिड पोइन्ट हो कि होइन भनेर एकचोटि फाइन्ड गर्नु पर्यो है। अकर्डिङ टु क्वेशन इक्विलिब्रियम प्राइस इज ₹6। ₹6 हुन्छ, हो कि होइन हेर्नुहोस् त। क्वान्टिटी डिमान्ड र सप्लाई इक्वल भएको पोइन्ट जुन छ त्यो भनेको इक्विलिब्रियम प्राइस हो। अकर्डिङ टु क्वेशन इक्विलिब्रियम प्राइस इज ₹6। अब इक्विलिब्रियम प्राइस इज ₹6 यति भयो। त्यसपछि इक्विलिब्रियम क्वान्टिटी कति दिएको छ त भन्दा, क्वान्टिटी कति दिएको छ हामीले C युनिट्समा ₹6 इक्विलिब्रियम प्राइस हो भनेदेखि क्वान्टिटी कति दिएको छ त? 60 युनिट्स दिएको छ हो। क्वेशन हेरौँ है एकचोटि। एन्ड इक्विलिब्रियम क्वान्टिटी इज 60 युनिट्स दिएको छ हो। यति क्लियर भयो। अब त्यसपछि इन द गिवन क्वेशनले के दिएको छ भन्दा, पोइन्ट C इज द मिड पोइन्ट बिट्विन B एन्ड D, हो कि होइन? इन द गिवन क्वेशनमा के दिएको छ? मिड पोइन्ट कुनलाई भनेको छ त? इन द गिवन क्वेशन अब पोइन्ट C इज द मिड पोइन्ट बिट्विन B एन्ड D। पोइन्ट C is the midpoint of B and D हो। मिड पोइन्ट C मानेको छ, B र D को मिड पोइन्ट भनेको C हो। अब therefore price elasticity of demand at C is calculated by mid point method, हो कि होइन? अब
Therefore, price elasticity of demand. Price elasticity of demand. Question mark. Demand at point C is the calculated. Therefore, price elasticity of demand at point C is calculated by midpoint method. By midpoint method. अब यदि हामीले लेखिसकेपछि बल्ल मेन न्यूमेरिकलमा आयौँ है। अब नाउ अब त्यसपछि ईपी फाइन्ड गर्नलाई हामीले के फर्मुला लाग्छ एकचोटि हेरौँ है। ईपी इक्वल्स टु चेन्ज इन क्वान्टिटी बाई चेन्ज इन प्राइस मल्टिप्लाई बाई प्राइस इन्टु क्वान्टिटी, यो फर्मुला छ हो। अब यसमा के हुनु पर्यो, इनिशियल प्राइसलाई हामीले P1 सपोज गरौँ हो। इनिशियल प्राइस भने कति हुन्छ त हाम्रो 4, B को पोइन्ट इनिशियल प्राइस एट प्राइस भनेको 4 हुन्छ। त्यसपछि न्यू प्राइस P2 कति हुन्छ त हाम्रो, P2 भनेको 8 हुन्छ। त्यसपछि क्वान्टिटी इनिशियल क्वान्टिटी Q1 इक्वल्स टु कति हुन्छ त, कति दिएको छ भन्दा 80 युनिट्स दिएको छ। त्यसपछि न्यू क्वान्टिटी Q2 इक्वल्स टु कति युनिट्स दिएको छ, 40 युनिट्स दिएको छ। अब चेन्ज इन प्राइस कति हुन्छ त हाम्रो, चेन्ज इन प्राइस इक्वल्स टु P2 minus P1, 8 minus 4 equals to ₹4। अब चेन्ज इन क्वान्टिटी कति हुन्छ त, चेन्ज इन क्वान्टिटी हाम्रो Q2 minus Q1, 40 minus 80 equals to minus 40 units हो। अब ईपी फाइन्ड गर्ने। ईपी भन्नाले प्राइस इलास्टिसिटी अफ डिमान्ड, चेन्ज इन क्यू बाई चेन्ज इन प्राइस हो। चेन्ज इन क्यू इन चेन्ज इन प्राइस मल्टिप्लाई बाई P1 प्लस P2 बाई Q1 प्लस Q2। यति गरिसकेपछि फर्मुला यो भयो है। माथि एकचोटि मेटौँ। अब चेन्ज इन क्यू कति दिएको छ, -40। चेन्ज इन प्राइस कति दिएको छ, 4 मल्टिप्लाई बाई P1 कति दिएको छ, 4, P2 8 अनि Q1 80, Q2 40 कति हुन्छ, -40 बाई 4 इन्टु 12 बाई 120 हुन्छ। यो 0 काट्यो, 12 काट्यो, 4 काट्यो, कति भयो, -1 आयो। यसको एन्सर कति आयो त भन्दा -1। यो कुन इलास्टिसिटी हो त, यो युनिटरी इलास्टिक डिमान्ड हो यो है। अब बी नम्बरमा के
के सोधेको छ कम्प्युट प्राइस इलास्टिसिटी सप्लाई एट मोमेन्ट फ्रम B टु D र D टु B बाई पर्सेन्टेज मेथड भनेको छ। अब बी नम्बरलाई प्राइस इलास्टिसिटी अफ सप्लाई फ्रम के हो त केबाट फाइन्ड गर्ने B टु D B टु D। अब B टु D बाट फाइन्ड गर्ने इनिशियल प्राइस कति हुन्छ इनिशियल प्राइस P1 इक्वल्स टु रुपीस कति हुन्छ त इनिशियल प्राइस 4 हुन्छ। न्यू प्राइस कति हुन्छ P2 रुपीस 8 भयो। अनि इनिशियल क्वान्टिटी Q1 इक्वल्स टु कति युनिट्स हुन्छ 40 युनिट्स। अब न्यू क्वान्टिटी Q2 इक्वल्स टु कति हुन्छ 80 युनिट्स दिएको छ 80 युनिट्स। अब हाम्रो फर्मुला अनुसार चेन्ज इन प्राइस निकाल्नु पर्यो। चेन्ज इन प्राइस इक्वल्स टु P2 माइनस P1। P2 भनेको 8 माइनस 4 इक्वल्स टु रुपीस 4। अब चेन्ज इन क्वान्टिटी इक्वल्स टु Q2 माइनस Q1। Q2 भने 80 युनिट्स दिएको छ 80 माइनस 40 युनिट्स। अब इलास्टिसिटी अफ सप्लाई फाइन्ड गर्नु पर्यो। प्राइस इलास्टिसिटी अफ सप्लाई ES। यसको फर्मुला के हो भन्दा यसको फर्मुला पनि चेन्ज इन क्वान्टिटी बाई चेन्ज इन प्राइस मल्टिप्लाई बाई प्राइस बाई Q हो। अब यसको भ्यालु पुट गरौँ। चेन्ज इन क्वान्टिटी भने 40 चेन्ज इन प्राइस भनेको 4 मल्टिप्लाई बाई चेन्ज इन प्राइस P भनेको अब P केलाई राख्ने भन्ने हुन्छ है। P भनेको हाम्रो इनिशियल प्राइसलाई राख्ने अनि Q केलाई राख्ने भन्दा इनिशियल क्वान्टिटीलाई राख्ने। 40 र 40 काट्यो 4 र 4 काट्यो बाँकी रह्यो 1। यो भनेको के हो भन्दा युनिटरी इलास्टिक सप्लाई हो। युनिटरी इलास्टिक सप्लाई। यो मैले युनिटरी इलास्टिक सप्लाई किन लेखेको भन्दा त्यो क्वेसनमा हेर्नुस् त एकचोटि कम्प्युट प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको कम्प्युट भनेको एक्सप्लेन गर थोरै एक लाइनमा भयो भने एक्सप्लेन गर है भनेर भनेको। मैले अघि नै माथि युनिटरी इलास्टिक डिमान्ड लेखेको थिएँ त्यसलाई पनि मैले कम्प्युट गरेको तर सर्टकटमा गरेँ। यसलाई पनि मैले एक्सप्लेन गरेँ सर्टकटमा। यो चाहिँ Q1 भनेको प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको 1 आयो जुन युनिटरी इलास्टिक सप्लाई हो है भनेर मैले एक्सप्लेन गरेको तर सर्टमा एक्सप्लेन गरेँ। अब प्राइस इलास्टिसिटी अफ सप्लाई फ्रम B टु D त भयो। अब D टु B फाइन्ड गरी हेरौँ न। अब प्राइस इलास्टिसिटी अफ सप्लाई फ्रम D टु B लाई मैले यो अलिकति मेटे मात्रै D टु B। इनिशियल प्राइस हाम्रो कति दिएको छ 8 दिएको छ। न्यू प्राइस कति दिएको छ 4 दिएको छ। इनिशियल क्वान्टिटी हाम्रो 80 युनिट्स दिएको छ र न्यू क्वान्टिटी हाम्रो कति 40 युनिट्स दिएको छ। अब चेन्ज इन प्राइस P2 माइनस P1 4 माइनस 8 इक्वल्स टु रुपीस 4 रुपीस माइनस 4 हैन। अनि चेन्ज इन प्राइस
सरी चेन्ज इन क्वान्टिटी Q2 minus Q1, Q2 भनेको 40 minus 80 equals to minus 40 units. अब हामीले के फाइन्ड गर भनेको छ प्राइस इलास्टिसिटी अफ सप्लाई ES मैले डाइरेक्ट लेखेँ ES equals to change in quantity by change in price multiplied by price by quantity. Change in quantity भनेको -40, change in price भनेको -4. अब यसमा P र Q के गरी फाइन्ड गर्ने भन्दा P भनेको हाम्रो इनिशियल प्राइस राख्ने भन्ने मैले अघि पनि भने, Q भनेको इनिशियल क्वान्टिटी राख्ने हो। यो र यो 0 काट्यो, 8 र 8 काट्यो, 4 र 4 काट्यो, माइनस र माइनस काट्यो भन्दा हाम्रो 1 आयो। अब यसमा हामीले कम्प्युट भनेको छ। अब यसमा पनि के हुन्छ युनिटरी इलास्टिक सप्लाई हुन्छ हो। अब बी नम्बरको हामीले प्राइस इलास्टिसिटी अफ सप्लाई फ्रम B to D पनि फाइन्ड गर्यौं र D to B पनि फाइन्ड गर्यौं है। अब क्वेशन नम्बर त्यही क्वेशनको C नम्बर गरिहेरौं हामी। अब C नम्बरमा के सोधेको छ compute price elasticity of supply at midway between B and D and D and B by arc method भनेको छ। अब यसमा price elasticity of supply के method at midway between B and D भनेर दिएको छ। फर्स्टमा B and D फाइन्ड गरौँ। अब इनिशियल प्राइस P1 equals to कति दिएको छ हाम्रो ₹4 दिएको छ। न्यू प्राइस P2 equals to रुपीस कति दिएको छ ₹8 दिएको छ। अनि इनिशियल क्वान्टिटी Q1 हामीलाई कति दिएको छ 40 युनिट्स र न्यू क्वान्टिटी Q2 equals to हाम्रो 80 युनिट्स दिएको छ। अब चेन्ज इन प्राइस P2 minus P1 equals to 8 minus 4 equals to ₹4. Change in quantity Q2 minus Q1 equals to 80 minus 40 equals to 40 units. अब नाउ के फाइन्ड गर भनेको छ प्राइस इलास्टिसिटी अफ सप्लाई फाइन्ड गर भनेको छ। प्राइस इलास्टिसिटी अफ सप्लाई को फर्मुला के हो ES equals to change in Q by change in price multiplied by P by Q हो। हामीले प्राइस इलास्टिसिटी अफ सप्लाई आर्क मेथडबाट फाइन्ड गर्नुपर्ने भनेको रहेछ है। मैले बुक अलि राम्रोसँग हेरिनँ के अरे यसको फर्मुला के हुन्छ त हुन त फर्मुला जुनै भए पनि आन्सर एउटै निस्किने हो है। फर्मुला भनेको हाम्रो फर्मुला वाइज जाउँ न हैन। क्वेशनमा जे दिएको छ त्यही गरौँ। माइनस के हुन्छ त मैले अस्तिको पहिलाको भिडियोमा के भनेको थिएँ Q2 minus Q1 by P2 minus P1 multiply P1 plus P2 by Q1 plus Q2। अब Q2 भने कति दिएको छ Q2 80 minus 40 by P2 भनेको 8 minus 4 multiply by P1 भनेको 4 P2 भनेको 8 by Q1 भनेको 40 plus
80 इक्वल्स टु यो र यो सब्ट्र्याक्ट गर्दा 40/4 इन्टु 12/120 यो 0 काट्यो 4 र 4 काट्यो यो र यो काट्यो बाँकी रह्यो के हो त -1 बाँकी रह्यो। अब प्राइस इलास्टिसिटी अफ सप्लाई बी एन्ड डी फाइन्ड गरिसकेँ। अब डी एन्ड बी फाइन्ड गरौँ है। प्राइस elasticity of supply between D and B बाट इनिशियल प्राइस कति हो त इनिशियल प्राइस P1 इक्वल्स टु रुपीज कति दिएको छ हामीलाई 8 दिएको छ। न्यू प्राइस P2 इक्वल्स टु रुपीज 4 दिएको छ। इनिशियल क्वान्टिटी Q1 इक्वल्स टु कति युनिट्स दिएको छ यहाँ हाम्रो 80 युनिट्स दिएको छ। न्यू क्वान्टिटी Q2 इक्वल्स टु हाम्रो कति दिएको छ 40 युनिट्स। अब हामीलाई के फाइन्ड गर्नु पर्यो चेन्ज इन प्राइस P2 minus P1 equals to 4 minus 8 equals to rupees minus 4. अब change in quantity equals to Q2 minus Q1 equals to 40 minus 80 equals to minus 40 units. अब ES find गर्नु पर्ने elasticity of supply ES equals to change in quantity by change in price multiplied by P by Q. अघि मैले गरेको Q2 minus Q1 by P2 minus P1 भने पनि change in price नै हो। Q2 minus Q1 भनेको पनि change in price नै हो। सिधै लेखौँ हैन किन गरिराख्नु अन्त P by Q इनिशियल प्राइस राखौँ हैन। चेन्ज इन Q भनेको -40 चेन्ज इन प्राइस -4 मल्टिप्लाई बाई P भनेको 8 Q भनेको 80 0 0 काट्यो 8 र 8 काट्यो माइनस र माइनस काट्यो 4 र 4 काट्यो यो भनेको 1 भयो। यो भनेको के हो त युनिटरी इलास्टिक सप्लाई यो आयो र ABC को मैले न्यूमेरिकल कम्प्लिट गरेँ है। तपाईहरु पनि ट्राई गरी हेर्नु यस्तै न्यूमेरिकलहरु छ सेट बुकमा ओरिज कोडमा है। यो आई थिंक यो न्यूमेरिकल गरिसकेपछि अरु न्यूमेरिकल गर्नलाई पनि हेल्प हुन्छ है। यो B to D D to B कसरी गर्ने भन्दा कन्फ्युज हुन सक्छ। यो भिडियो हेर्नु सामनासँग बुझ्नु स्किप नगरिकन हेर्नु होला नत्र बुझिदैन। आजलाई यति नै केही पर्यो भने कमेन्ट गर्नु होला बाँकी अर्को नेक्स्ट भिडियोमा। आजलाई यति नै हेरिदिनुभयो थ्यांक यू र मेरो भिडियो कस्तो लागिरहेको छ लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्नु होला थ्यांक यू।